आमाको हातमा खै कुन जादु छ, चाहे शिरमा हात फिरोस् या गालामा, आशीर्वाद एक सम्मान नै हुन्छ। कसले भन्छ आमाले बच्चालाई जन्म दिन्छिन्, सत्य यो हो, प्रत्येक सन्तानको जन्ममा आमाले नयाँ जीवन पाउँछिन्। आमा अनपढ जरुर छिन्, तर सबैभन्दा अनमोल ज्ञान उनैबाट प्राप्त हुन्छ। प्रेम अर्पण गर्ने दिदी हुन्, झगडा गरेर पनि स्नेह बाँड्ने दाई हुन्, मागेर दिने बाबा हुन्, तर तिम्रो मन परेर दिने ती आमा हुन्। जीवनमा यति कुरा भगवान्सँग माग्नु कि आमा बिनाको कुनै घर नहोस् र कुनै पनि आमा बेघर नहोस्। मर्नका लागि हजार बाटो छन्, तर जन्मनको लागि एउटै बाटो, त्यो हो आमा। माथि जसको अन्त्य हुँदैन त्यसलाई परमात्मा भनिन्छ, र तल जसको अन्त्य छैन उसलाई आमा भनिन्छ। आज रातभर मेरी आमा सुत्नु भएको छैन, किनकि मैले बस यति भनेको थिएँ कि आमा मलाई डर लागिरहेको छ। मैले पनि आज सपनामा स्वर्ग घुमेको देखे, बिउजदा त मेरो शिर आमाको काखमा रहेछ। जो मानिसको साथमा ममतामय आमा हुन्छिन्, ऊ कहिले गरिब हुन सक्दैन। यदि तिमी निस्वार्थ मायाको खोजीमा छौ भने आमाको काखमा जाऊ। दिल खुलेर रुनको निम्ति सबैभन्दा उत्तम ठाउँ आमाको काख नै हो। एउटा पागल एक टुक्रा कागज हेरेर मुस्कुराउँदै थियो। मैले यसो चिहाएको कागजको टुक्रामा आमा लेखिएको थियो। हजारौँ दियो चाहिन्छ एउटा आरती सजाउनको लागि, खरबौँ थोपा चाहिन्छ एउटा समुद्र बन्नको लागि, तर एउटी आमा मात्र काफी छिन् हाम्रो जीवनमा माया भर्नको लागि। आमाले सबैको ठाउँ लिन सक्छिन्, तर एउटी आमाको ठाउँ कसैले पनि लिन सक्दैन।